ਕਰੀ ਗੁੱਸਾ ਰਾਜਾ ਪਰੀਕਸ਼ਿਤ ਤੇ ਸੁਖਦੇਵ ਜੀ ਸੰਗ ਪ੍ਰਸ਼ਨ ਕਰਨ ਆਉਂਦਾ ਸਮ ਪ੍ਰਿਆ ਸਰਿਤ ਬ੍ਰਹਮਨ ਭੂਤਾਨਾਮ ਭਗਵਾਨ ਸਵਯੰ ਇੰਦ੍ਰਸ਼ਾਰਥੇ ਕਥਮ ਦੈਤਿਆ ਅਵਧਿਰ ਵਿਸ਼ਮੋ ਯਥਾ ਗੁਰਦੇਵ हजुरले मलाई भगवानका धेरै लीला कथा प्रसंगहरु श्रवण गराइरहनु भएको छ म भगवानका लीला कथाहरु धेरै सुनिरहेको छु मलाई आनन्द आइराको छ तर हजुरले कतिखेर युद्धका कथा झगडाका कथा प्रसंगहरु सुनाउनु हुन्छ कतिखेर राम्रा भक्तिका मार्गका कथा सुनाउनु हुन्छ म सुनिराको छु तर मैले अहिलेसम्म एउटा कुरा चाहिँ कसै गर्दा बुझ्न सकिन गुरुजी भनेर राजा परीक्षित भन्नुहुन्छ के बुझ्यौन तिमीले भन्न दैत्य र देवतामा जब झगडा हुन्छ युद्ध हुन्छ अनि देवताहरू दौडिँदै भगवानका शरणमा जान्छन् र भगवानले आएर दैत्यहरूको उद्धार गरेर वध गरेर देवताहरूलाई बचाउनुहुन्छ भगवानले जहिले पनि कथा सुन्न त्यही मात्रै सुन्न पाइन्छ तर आजसम्म भगवानले देवताको चाहिँ वध गर्नुभयो दैत्यहरूलाई चाहिँ बचाउनु भयो भन्ने कथा प्रसङ्ग चाहिँ कहीँ पनि सुन्न पाइँदैन नि त गुरुजी किन यस्तो किनकि भगवानका नजरमा त दैत्य देवता यक्ष गन्धर्व किन्नर नाग मानव दानव सबै उत्तिकै हुन्ने त सबै भगवानका सन्तति हुन् सन्तान हुन् भगवानका सन्तान हुन् सबै विश्व ब्रह्माण्डका भने भगवानले किन यस्तो पक्षपात गर्नुहुन्छ देवतालाई चाहिँ बार बार बचाउनुहुन्छ दैत्यहरूको चाहिँ बार बार संहार गर्नुहुन्छ भगवानले सिधा सिधी हेर्दा त त्यस्तै न देखिन्छ होइन कि त मैले कुरा नबुझेको हुनुपर्छ गुरुजी या त भगवान पक्षपाती हुनुपर्छ अनि यो मेरो मनको शङ्का होइन गुरुजी यस्तो शङ्का अरू कसैका मनमा आउन सक्छ भने यो शङ्कालाई कसरी निवारण गर्ने त अब भनेर राजा परीक्षित सुखदेवजीसँग प्रश्न गर्नुहुन्छ सुखदेवजी भन्नुहुन्छ राजा भगवान पक्षपाती होइन भगवानले सबैलाई एक समान भावले हेर्नुहुन्छ सबैको सम्मान भगवानले गर्नुहुन्छ र जुन व्यक्तिले जस्ता प्रकारले जसरी जसले भजन गर्छ नि त्यही अनुरूप उसलाई मोक्ष भगवानले दिनुहुन्छ भगवानका कोही पनि शत्रु छैन संसारमा सबै आफन्त नै हुन् भगवान जसरी तिमीले कुरा बुझ्यौन त्यसै गरी एकचोटि युधिष्ठिरले पनि कुरा बुझ्नु भएको थिएन र युधिष्ठिरले पनि नारदजीसँग त्यही प्रश्न गर्नुभयो जुन प्रश्न तिमीले मसँग गर्यौ परीक्षित भनेर सुखदेवजी भन्नुहुन्छ पाण्डवहरूले एकचोटि राजस्वीय यज्ञ गरे त्यो राजस्वीय यज्ञमा कसैको अग्र पूजा गर्ने विधान हुन्छ कसैलाई पहिलो पूजा गर्नुपर्छ कसको पहिले पूजा गर्ने त भन्दा कृष्णको पूजा गर्नुपर्छ भनेर सहदेवले भन्नुभयो सबैको निर्णय त्यही भयो कृष्णलाई ल्याएर सिंहासनमा राखेर पाण्डवहरूले पूजा गर्दै हुनुहुन्थ्यो त्यतिखेरै शिशुपाल नाम गरिएको दैत्य पनि थियो त्यहाँ भगवान कृष्णको पूजा गरेको देखेर शिशुपालले भगवानलाई गाली गर्न लागे कस्तो समय आयो पनि अचेल त चोरको पनि पो पूजा हुन थालो त भनेर भगवानलाई गाली गर्न थाले अनि भगवान केही बोल्नुहुन्न भगवानले वरिपरि छरिएका पत्थरका टुक्राहरूलाई भेला पार्नुभयो वरिपरि छरिएका पत्थरका टुक्रा भेला पारेर भगवानले एकै ठाउँ पोको पारेर राख्नुभयो राख्नुभयो एकै ठाउँमा अनि खुट्टाले पाउले एकै कोडा गर्दै सार्दै हुनुहुन्थ्यो शिशुपालले भगवानलाई गाली गर्दा गर्दै 101 चोटि गाली गरेछ 101 चोटि गाली गरे भगवानले किन त्यसो गर्नुभयो त भन्दा शिशुपाल भनेको भगवान कृष्णकी फुपूको छोरो हो शिशुपालको जतिखेर जन्म भयो त्यतिखेर शिशुपालका चारवटा हात थिए चारवटा हात भएको बालक जन्मियो अनि गुरुहरूले आएर भनिदिनु भएछ आमा तपाईँको छोरालाई जसले छोँदाखेरि दुईटा हात हराउँछन् त्यसैले तपाईँको छोरालाई मार्छ है भनेर गुरुहरूले भविष्यवाणी गरिदिनु भएछ अब चिन्ता छ कसले छोडा जाने हुन् दुईटा हात भनेर एक दिन भगवान कृष्णले सुन्नुभयो जब फुपूको छोरो जन्मियो अरे भनेर जानु हो अब गएर त नयाँ मान्छेको अनुहार हेर्दा यसो उपहार राखिदिने चलन छ नि त उपहार दिने
यसो हातमा के उपहार दिने हुँदा छोयो छुने बित्तिकै दुईटा हात अचानक हराएछ फुपूले भन्नुभयो भगवानलाई हे कृष्ण तैले छुँदाखेरि मेरा छोराका दुईटा हात हराए जसले छुँदा हात हराउँछ त्यसैले मार्छ भने त्यो ऋषिहरूले भन्नुभएको थियो मेरा छोरालाई नमार्दी है तैले भन्नुभयो फुपूले भगवानले भन्नुभयो आमा हे फुपू दिदी तपाईका छोरालाई म मार्दिन कहिले सम्म मार्दिन भन्दा जबसम्म यसले मलाई 100 चोटि गाली गर्दैन तबसम्म म मार्दिन तर 100 भन्दा 101 चोटि गाली गर्नेबित्तिकै फेरि म यसलाई छोड्ने वाला छैन भनेर भगवानले फुपूलाई वचन दिनुभएको थियो आज त्यस्तै भयो 101 चोटि गाली गरे शिशुपालले भगवानलाई भगवानले तुरुन्तै सुदर्शन चक्रद्वारा त्यो शिशुपालको शिरलाई छेदन गर्दिनुभयो शिर अलग भयो शरीर अलग भयो शिशुपालका शरीरबाट दिव्य ज्योति आत्मा प्रकट भयो त्यो आत्मा गएर भगवानका चरणमा विलीन भयो युधिष्ठिरले त्यो दृश्य हेरिरहनु भएको थियो नारदजी पनि त्यो यज्ञमा आउनु भएको थियो युधिष्ठिरले गएर नारदजीलाई भन्नुभयो कि हे गुरुजी हे देवर्षि नारद मलाई एउटा कुरा अचम्म लाग्यो यो शिशुपालले भगवान कृष्णसँग कहिले पनि राम्रो सम्बन्ध राखेन जहिले पनि कृष्णसँग द्वेष मात्रै गरिरहे अहिले भर्खरै पनि 101 चोटि गाली गरे तर यसका शरीरबाट दिव्य निक्लिएको आत्मा गएर भगवानकै चरणमा विलीन भयो उसको त मोक्ष भयो मोक्ष त भयो त उसको भने गाली गर्दा पनि त पार गरिदो रहेछ नि त प्रेमै गर्नुपर्छ माया नै गर्नुपर्छ भन्ने त होइन रहेछ हैन गाली गर्दा पनि त पार त गरिदो रहेछ नि शिशुपालको पनि त मोक्ष भयो यो कारण के हो भनेर सोध्नु भयो युधिष्ठिरले पनि नारदजीलाई र नारदजीले युधिष्ठिरलाई र सुखदेवजीले परीक्षितलाई भन्नुहुन्छ राजन हेर यो भजन गर्ने तरिका अलग हो बाटा अनगिन्ती छन् तर पुग्ने ठाउँ सबैको एउटै हो हामीलाई दमकको बस पार्क जानुपर्ने भयो भने होइन पशुहाटको बस पार्क जानुपर्ने भयो भने यहाँबाट ती पहिला पूर्व गएर अनि भरे आउँदा पनि भएन यहाँबाट सिधै गएर पर अनि नदी पार तरेर पारी गएर जे पाडाजोगी हुँदै भरे फर्केर आए पनि हुन्छ हुँदैन भएन यताबाट पर गएर खरखरेबाट निक्लिएर अनि उताबाट घुमेर आए पनि भयो बाटा यताबाट सिधै जाँदा पनि हुन्छ सिधै जाने पनि तिन चारवटा बाटा छ भने आफूले जुन बाटो हिँड्न मन लाग्छ त्यो बाटो हिँड्ने हो तर पुग्ने ठाउँ भनेको चाहिँ एउटै छ दैत्य पनि ती भगवानकैमा पुग्छन् देवता पनि पुग्छन् यक्ष गन्धर्व किन्नर नाग मानव दानव जति जे छन् ती सबै पुग्ने ठाउँ भनेको भगवानकै चरण हो त्यहाँभन्दा अन्त ठाउँ नै छैन यो भगवानको लीला हो हेर लीला हो र एउटा कुरा के भने यो भजन गर्ने तरिका अलग हो तर पुग्ने ठाउँ सबैको एउटा दैत्यहरू भगवानसँग द्वेष गर्छन् देवताले भगवानसँग प्रेम गर्छन् तर देवताले भन्दा दैत्यहरूले भगवानको नाम चाहिँ ज्यादा लिन्छन् जहिले पनि हजुरहरूलाई एउटा कुरा थाहा छ व्यवहारिक कुरा मान्छेलाई मित्रको भन्दा शत्रुको याद जहिले पनि धेरै आउँछ मित्रको याद साथीको याद त कहिले कहीँ आउँछ होला तर शत्रुको याद मान्छेलाई बार बार आइरहन्छ शत्रुको याद छिमेकीसँग रिस उठेको छ भने दिनमा कतिचोटि नाम लिनुहुन्छ ल भन्नुहोस् त अब कतिचोटि बार बार नाम लिनुहुन्छ उसको छाया पनि हेर्न जाँदैन हेर न मेरा घरतिर हेर्दैछ उसका घरबाट भरे चोर्न पाउँछ कि क्या हो भनेर उसको छाया पनि हेर्न जाँदैन शत्रुको विश्वका जुनै कुनामा गए पनि मान्छेले आफ्नो शत्रु बिर्सिँदैन मित्र बिर्सिन्छ तर शत्रु बिर्सिँदैन देवताले भगवानसँग प्रेम गर्छन् दैत्यले द्वेष गर्छन् तर देवताले भन्दा दैत्यहरूले भगवानको नाम जहिले पनि धेरै लिने गर्छन् त्यो कृष्णलाई त्यो रामलाई त्यो नारायणलाई भेट्न पाए मैले जानेको थियो भनेर नि जतिखेरै भगवानकै खोजीमा लागे हुन्छ अनि जसले भगवानको नाम ज्यादा लिन्छ उसका पाप नाश हुन्छन् उसलाई भगवानले आएर आफ्नो धाम लिएर जानुहुन्छ र भगवानका हातबाट जसको मृत्यु हुन्छ उसको दुर्गति कहिले पनि हुँदैन हजुरहरूले कंस नरक गयो अरे रावण नरक गयो अरे भन्ने सुन्नु भएको छ कहिले छैन कंस कहिले नरक गएन
ब्राह्मण नरक गएनन् किन भन्दा भगवानका हातबाट जसको मृत्यु हुन्छ उसको सद्गति हुन्छ उसको दुर्गति कहिले पनि हुँदैन भने पहिला त दैत्य भगवानको धाम जान्छन् देवता त पछि मात्रै जान्छन् सज्जन त्यसैले भगवानलाई प्राप्ति गर्नका लागि प्रेमै गरिरहनु पर्दैन द्वेषै गरे पनि हुन्छ तर प्रेम गर्न पर्छ भने पनि साधारण प्रेम गरेर हुँदैन भगवानलाई साधारण प्रेमले काम दिदैन बिहान बेलुका गएर चाहिँ यसो धूपबत्ती बालेर अगरबत्ती दुम्सीलाई धुवाँ लगाए जस्तो अगरबत्तीको मुठो बालेर भगवानका छेउमा राखेर अनि जय जगदीश हरे तन मन धन सब कुछ हे तेरा क्या लागे मेरा भनेर मिश्रीको भोग लगाएर फर्केर आउँदैमा त्यति नाटक गर्दैमा ईश्वर प्राप्ति हुँदैन त्यति गर्दैमा ईश्वर प्राप्ति हुँदैन प्रेम गर्नै पर्छ भने गोपिनीहरुको जस्तो प्रेम मीराबाईको जस्तो प्रेम गर्नु पर्यो भगवानसँग अनि मात्रै प्राप्ति हुन्छ ईश्वर प्राप्ति र द्वेष गर्नै पर्छ यदि भने सानो किन द्वेष गरेर हुँदैन कंसको जस्तो रावणको जस्तो द्वेष गर्नु पर्यो नास्तिक बन्नै पर्छ भने त्यस्तो बन्नु पर्यो त्यसो गरियो भने पनि मोक्ष हुन्छ म कृष्ण मान्दिन राम मान्दिन राम मान्दिन म शिव मान्दिन भनेर दुई चार चोटी भनेर हुँदैन भगवानसँग द्वेष गर्दा पनि पार गरिन्छ भगवानलाई प्राप्त गर्न सकिन्छ जसरी कंसले भगवानसँग द्वेष गर्थे भगवानले स्वयं गएर कंसको उद्धार गर्नुभयो दर्शन दिएर मोक्ष प्रदान गरिदिनुभयो उसलाई अघि नै त्यसैले द्वेष गर्नुपर्छ भने पनि पराकाष्ठाको द्वेष र प्रेम गर्नुपर्छ भने पनि पराकाष्ठामा नपुगिकन मानवको मोक्ष हुँदैन कल्याण कहिले पनि हुँदैन गोप्य कामान भया कंसाद यथा चैत्यादयो नृपा यो भजन गर्ने तरिका अलग हो गोपिनीहरूले भगवानसँग प्रेम गर्छन् कृष्ण मेरा घरमा आइदियो हुन्थ्यो नौनी चोरेर खाइदियो हुन्थ्यो हातमा डन्डा लिएर खेद्न पाए मलाई बडा आनन्द हुन्थ्यो गोपिनीहरूमा त्यो भाव थियो होइन कंसले भगवानलाई डराएर भजन गर्थे कंस कृष्णदेखि डराउँथ्यो कालो चीज देख्ने बित्तिकै अघि डराउँथ्यो कृष्ण कालो हुनुहुन्छ अरे भन्ने कुरा सुनिया रहेछ कंसले कालो चीज देख्ने बित्तिकै अघि डराइहाल्थे कतै यो त कृष्ण होइन होला नि भनेर अघि डराइहाल्थे कालो चीज देख्ने बित्तिकै डराउँथ्यो कंसले त नि भगवान कृष्णका डरका कारणले गर्दा सब्जीमा जिरा पनि डडाउन छोडेका थिए अरे तेलमा जिरा डड्यो भने कालो हुन्छ कृष्ण पनि कालै छ अरे भरे जिरामा बसेर आउला अनि म खाउला अनि पेटमा पुगेर पेटै फाडेर निक्लियो भने त मेरो त राम नाम सत्य भइहाल्छ नि फेरि भनेर जिरा तेलमा नडडाइकन मेथी नडडाइकन कालो हुन्छ डड्यो भने भनेर सादा सब्जी खान्थे अरे कंसलाई पनि चिल्लो चापुल्लो मरमसला मन पर्दैन थियो अरे सायद कंसलाई पनि डायबेटिज रहेछ क्या अरे त्यतिखेर होइन त्यसै कारणले ऊ चिल्लो चापुल्लो अनि मर मसला खाँदै नथे कंसले भक्तवत्सल भगवानको जय हो कंस त्यस्ता डराउँथे भयभीत हुन्थे कंस जतिको हामी भयौँ भने त हामी त्यसै पनि पार तरिहाल्छौँ नि प्रत्येक कालो चिज देख्दा कृष्णको याद आउँथ्यो कंसलाई हामीहरूलाई आउँछ कालो चिज देख्दा कृष्णको याद आउँदैन राति कतै जानु पर्यो एक्लै भने होइन मध्यरातमा कतै जाँदै गर्दा कालो केही ठिङ्ग उभिएको देखियो भने त्यतिखेर कृष्णको याद आउँछ कि भूतको याद आउँछ त के को भूतको याद आउँछ कृष्णको त आउँदैन आउँछ ओहो कृष्णजी उभिनु भएछ यहाँ भनेर त्यतिखेर याद आउला हामीलाई आउँदैन भने हामी भक्त कसरी बन्न सक्छौँ र त भन्नुपर्छ भक्त हामी बनेकै छैनौँ सुरु गरेकै छैन हामीले भक्तको मार्गमा हामी हिँडेकै छैनौँ सक्छौँ कंस जतिको हामी भयौँ भने त हाम्रो त्यसै पनि कल्याण हुन्छ त्यस्तो तन्मय भाव हुनु पर्यो हामीमा पनि र परीक्षित तिमीलाई लाग्छ कि भगवानसँग भगवानले दैत्यसँग द्वेष गर्नुहुन्छ जस्तो लाग्छ तिमीलाई भने दैत्य कुलमा उत्पन्न हुनुभएका प्रह्लादजीलाई भगवानले दर्शन दिनुभयो यदि भगवान दैत्यसँग द्वेष गर्नुहुन्थ्यो भने त प्रह्लादजीलाई दर्शन नदिनु पर्थ्यो नि त भगवानले भनेर सुनाउनु भयो विश्व भने गुरुदेव प्रह्लादलाई भगवानले कसरी दर्शन दिनुभयो म त्यो कथा सुन्न चाहन्छु भनेर प्रश्न गर्नुहुन्छ परीक्षितले त्यही प्रश्न नारदजीसँग युधिष्ठिरले गर्नुहुन्छ भन्नुहुन्छ जब हिरण्य
कश्यप र हिरण्याक्षकी माता दिति जब भगवान वराह नारायणले हिरण्याक्षको उद्धार गर्नुभयो एक दिन हिरण्याक्ष र हिरण्यकश्यपकी माता दिति घरका कुनामा बसेर रोइरहेकी थिइन् रुदै थिइन् रुदै थिइन् हिरण्यकश्यपले देखेछन् आमा रुदै हुनुहुन्छ गएर भने आमा किन रुदै हुनुहुन्छ बन्दा बाबु हिरण्याक्षलाई तेरो दाजुलाई त्यो नारायणले मारदियो मलाई तेरो दाजुको सारै याद आउँदैछ भनेर रुन लागे उनी अपना मरेका छोराको याद गर्दै रुन्छिन् बिचारी दिति अनि हिरण्यकश्यपले भने आमा त्यो हिरण्याक्षलाई पनि मारियो त त्यो नारायणले म त जिउँदै छु तपाई चिन्ता नगर्नुस् म आज नै अब तपस्या गर्न जान्छु र तपस्या गरेर शक्ति प्राप्त गरेर त्यो नारायणलाई म मार्छु र नारायणलाई मारेर नारायणका रगतबाट मेरा दाजुका नाममा म तर्पण गर्नेछु तपाई चिन्ता नगर्नुस् भनेर आमालाई सम्झाएर हिरण्यकश्यप तपस्या गर्न भनेर गए सतेपे मंदर दुण्यं तपः परमम स्थित ऊर्ध्वबाहो नभो दृष्टि पादाङ्गुष्ठश्रितावनी हात उभो गरेका छन् आकाशतिर दृष्टि लगाएका छन् खुट्टाका अग्रभागले मात्रै जमिनमा टेकेका छन् अनि तपस्या गर्न लागे कसको भन्दा ब्रह्माजीको मन्दर नाम गरिएको पर्वतमा गएर तपस्या गर्न लागे ओम ब्रह्मणे नमः ओम ब्रह्मणे नमः भन्दै ब्रह्माजीको तपस्या गर्न लागे धेरै समयको अन्तरालमा ब्रह्माजीले विचार गर्नुभयो बल्ल बल्ल आज एउटा भक्तले पुकार्दैछ भक्तले बोलाका बेला गइएन भने फेरि के गरी गरी खानु होला भनेर ब्रह्माजी हमसमा चढेर आउनुभयो उत्तिष्ठो तिष्ठ भद्रं ते तपसिद्धो सिकाश्यप वरदो हमनो प्राप्तो ब्रियताम इप्सितो वरः हे कश्यप नन्दन हिरण्यकश्यप उठ म तिमीबाट प्रसन्न छु मसँग वरदान माग भनेर ब्रह्माले भन्नुभयो ब्रह्माले त्यति कुरा भन्ने बित्तिकै हिरण्यकश्यप उठे उठेर आएर ब्रह्माजीको स्तुति गर्छन् पहिला अनि भन्छन् यदि दास्यस्य विमतान् वरान्मे वरदोत्तम भूतेभ्य तद्विशिष्टेभ्यो मृत्युर्मावन् मम प्रभो हे प्रभु तपाईँ मबाट प्रसन्न भएर मलाई वरदान दिन चाहनुहुन्छ भने मलाई अजर अमर हुने वरदान दिनुहोस् भने अजर अमरको वरदान चाहियो मलाई म मर्न चाहन्न भने ब्रह्माजीले भन्नुभयो म तिमीलाई अजर अमरको वरदान दिन सक्दिनँ किनकि मेरो पनि स्वयं अजर अमर म छैन मेरो पनि दुई परार्धको आयु छ अब ब्रह्माजीको एक परार्ध 50 वर्ष सकिएर दोस्रो परार्ध सुरु भएको छ म पनि 100 वर्षमा मर्दैछु भने दिव्य 100 वर्षमा म तिमीलाई वरदान दिन सक्दिनँ अजर अमरको अर्थकै माग भन्नु हिरण्यकश्यपले भने म दिनमा पनि नमरौँ रातमा पनि नमरौँ घरभित्र पनि नमरौँ बाहिर पनि नमरौँ पृथ्वीमा पनि नमरौँ आकाशमा पनि नमरौँ ब्रह्माले सृष्टि गरेका भूत प्राणी जीव जन्तु कसैद्वारा पनि म नमरौँ हजुरले सृष्टि गरेका 12 महिनाभित्र पनि नमरौँ शस्त्र अस्त्रद्वारा पनि नमरौँ सजीव निर्जीव कसैद्वारा पनि नमरौँ भनेर वरदान मागे हिरण्यकश्यपले ब्रह्माले भन्नुभयो यसो विचार गर्दा अब अजर अमर जतिकै वरदान माग्यो बल्ल बल्ल भएको भक्त उम्काउन हुँदैन मैले भनेर ब्रह्माजीले तथास्तु भन्ने बल्ल भइगयो यस्तै हुनेछ भनेर वरदान दिएर ब्रह्मा जानुभयो हिरण्यकश्यपले सबै दैत्यहरूलाई वशमा पारे अब तपस्याको शक्ति पनि भयो सबैलाई वशमा पारेर एक छत्ता दैत्यहरूको राजा बनेर राजसत्ता चलाउन लागे तिनै हिरण्यकश्यपकी पत्नी थिइन् जसको नाम थियो कयाधु तिनै कयाधुका गर्भबाट 4 भाइ छोराहरू जन्मिए सज्जन र तिनै 4 भाइ पुत्र मध्येमा सबैभन्दा कनिष्ठ कान्छा छोराको नाम थियो प्रह्लाद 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 शब्दको अर्थ हुन्छ प्रकर्षेण आह्लाद इति प्रह्लाद प्रकर्षण भनेको उत्तम प्रकारको आह्लाद भनेको खुसी आनन्द जहाँ छ तिनैलाई प्रह्लाद भनेर भनिन्छ प्रह्लाद थियो नाम सबैभन्दा उत्तम प्रकारको खुसी आनन्द के हो भन्दा भगवानको भक्ति भगवानको भक्ति भन्दा ठुलो आनन्दको विषय अरू केही पनि छैन सुखदेवजी भन्नुहुन्छ हे परीक्षित प्रह्लादजीलाई त ग्रहले समाएको थियो अरे सज ग्रहले समाएको थियो
कुन ग्रहले दुःख दिएको थियो त प्रह्लादलाई हामीले हामीलाई कुन ग्रहले दुःख दिन्छ कहिले साढे साथी शनिले कहिले राहुले कहिले केतुले हैन कहिले अढैया शनिले हामीलाई त ती ग्रहले दुःख दिन्छन् तर प्रह्लादजीलाई दुःख दिने ग्रह भनेको नवग्रह होइन सज्जन अर्कै ग्रह थियो कुन ग्रह भन्द कृष्ण ग्रह गृहीतात्मा नवेला जगदीश्वरम कृष्ण रूपी ग्रह ने सताएको थियो प्रह्लादजीलाई खाँदा सुत्ता बस्दा हिँड्दा जतिखेरै पनि भगवानको राधा कृष्णको नाम मात्रै लिइरहनु हुन्थ्यो प्रह्लादजी कृष्णको भक्तिले सताएको थियो कृष्णको नामले सताएको थियो प्रह्लादजीलाई कृष्ण रूपी ग्रहले सताएको थियो एक दिन हिरण्यकश्यपले विचार गरे मेरो छोरो बसेर गुनगुन गुनगुन गरिरहन्छ के भन्दो रहेछ त भनेर यसो पछाडिबाट कान लगाएर सुनेका प्रह्लादजी बसेर श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव श्री श्याम नारायण हे मुकुन्द लक्ष्मीपते केशव वासुदेव भन्दै हुनुहुन्छ हिरण्यकश्यपले सुनेछन् भने मैले त्यही नारायणलाई मार्न भनेर यत्रो तपस्या गरे मेरो छोरो त्यही नारायणको भजन गर्छ अझै मैले शत्रु खोज्न त बाहिर जानु नै नपर्ने रहेछ नि मेरै छोरो पो मेरो शत्रु बनेर बसेको रहेछ भनेर साह्रै रिसाए हिरण्यकश्यप हिरण्यकश्यपले एउटा प्राइभेट विद्यालय खोलेका थिए जहाँ चाहिँ असुर बालकहरूलाई पढाउने विद्यालय थियो आसुरी विद्या भन्नाले अर्कालाई दुःख दिने विद्या अर्कालाई खोसेर ढाँटेर छलेर लुटेर पिटेर खाने र केवल कमाउने खाने विद्या मात्रै जहाँ सिकाइन्छ त्यो विद्यालयलाई आसुरी विद्या भनेर भनिन्छ कमाउने खाने मात्रै विद्या हो सज्जन त्यस्तो विद्या पढाउनु पर्छ विद्यार्थीहरूलाई पढाउँदाखेरि पनि हाम्रो संस्कृत पाठशालामा पढाइन्छ विद्यार्थीहरूलाई के भनेर भन्दा अ अक्षरको सुरुवात भनेको अबाट हुन्छ बाबु भन त अकारो वै ब्रह्म अकार भनेको ब्रह्म हो भगवानको स्वरूप हो जसरी प्रत्येक अक्षरका बीचमा अकार विद्यमान हुन्छ त्यसै गरी भगवान पनि सबैतिर विद्यमान हुनुहुन्छ अकारो वै ब्रह्म भनेर पढाइन्छ जसरी अ भने अ अकारको सहारा नलिक क भन्न सकिँदैन आधा क मात्रै उच्चारण हुन्छ हुँदैन क भन्दा अ आउँछ जसरी प्रत्येक अक्षरका पछाडि अकार विद्यमान छ त्यसै गरी ब्रह्म भगवान पनि सबैतिर व्याप्त हुनुहुन्छ भनेर त्यसरी पढाइन्छ संस्कृत विद्यालयहरूमा पढाउँदाखेरि विद्या त्यसरी पहिले त्यसरी पढाइन्थ्यो अब अहिलेका विद्यार्थीहरूलाई बोर्डिङमा के पढाइन्छ भन त बाबु अ माने अन्डा होइन त अ माने अन्डा अब जसको जीवनको पढाइको सुरुवात नै अन्डाबाट हुन्छ भने त्यसले जीवनमा राम्रो चिज गर्ला राम्रो खाला त जीवनमा ल भन्नुहोस् खाला कहिल्यै पनि खाँदैन सज्जन त्यसैले पढाउँदाखेरि जुन विद्याले मानवलाई भगवानको भक्ति सिकाउँदैन परोपकार सिकाउँदैन जुन विद्यामा भगवानको नाम जोडिएको हुँदैन त्यो विद्याले मानवको कहिले पनि कल्याण गर्दैन कमाउने खाने विद्याले मात्रै मानवको विनाश गराउँछ सन् उन्मुख तर्फ कहिले पनि लाँदैन सही मार्गमा हिँडाउँदैन त्यस्तो आसुरी विद्या पढाउने विद्यालय थियो दुईजना शुक्राचार्यका छोराहरू सन्द र अमरका नाम गरिएका दुईजना गुरु हुनुहुन्थ्यो विद्यालयमा पढाउने अनि प्रह्लादलाई पनि लगेर पिता हिरण्यकश्यपले भर्ना गरिदिए प्रह्लादजी पढ्न लाग्नुभयो दुई चार दिनमा एकदम विद्यालय छुट्टी भएछ प्रह्लादजी घरमा आउनुभयो हिरण्यकश्यपले बोलाएर काखामा राखेर सोधे बाबु तिमीले यत्रो दिन विद्यालयमा बसेर के पढ्यौ सुनाउँ त भने प्रह्लादजी भन्नुहुन्छ तत्साधु मन्ये सुरवरिन सदा समदवेग्न धिया सदग्रह हित्वात्मपातं गृहमन्दकोपं वनं गतो यद् हरिमाश्रयेत पिताजी यो संसारको जन्जाललाई यो पति पुत्र घर व्यवहार इष्टमित्र बन्धु बान्धवको यो चक्करलाई चटक्क छोडेर एकान्तमा गएर वनमा बसेर भगवानको नारायणको भजन गर्नुभन्दा ठुलो विद्या चाहिँ अर्को छ जस्तै लाग्दैन मलाई भनेर प्रह्लादजीले सुनाउनु
जहाँ नारायण को भजन करने विद्या भन्ने बित्तिकै माथि बड़ तल फ्याँके दियो भुइँमा यसले मैले पढाउन चाहेको अझै पढ्या रहेन रहेछ मेरा शत्रुको नाम लिन्छ लैजाऊ यसलाई फेरि पुर्याएर आओ विद्यालयमा भनेर पठाए फेरि गएर प्रह्लादजीले पढ्न लाग्नुभयो दुई चार दिनमा फेरि विद्यालय छुट्टी भयो घरमा आउन प्रह्लादजीलाई फेरि त्यसै गरी बोलाएर काखामा राखेर सोधे बाबु तिमीले यसपालि चाहिँ के पढेर आयो सुनाऊ त भनेर सोधे प्रह्लाद जी भन्नुहुन्छ पिताजी मैले अस्तिको भन्दा यसपालि त अझै मजाको विद्या पढेर आएको छु भन्नु के पढ्यौ त भन्दा श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वंदनम दास्यम सख्य आत्मा निवेदनम श्रवणम तिनै भगवानका कथा सुन्नु पर्छ भगवानलाई प्राप्त गर्ने नौ प्रकारका भक्ति हुन्छन् जसलाई नवदा भक्ति भनेर भनिन्छ भक्ति नौ प्रकारका हुन्छन् ती नवदा भक्ति मध्येमा पहिलो भक्ति भनेको श्रवण भक्ति हो कथा सुन्नु पहिलो भक्तिको श्रेणी हो भगवानको कथा सुन्न मन लाग्यो भने म भित्र पहिलो भक्ति प्रवेश गरेछ भन्ने कुरा जान्नु पर्यो घरबाट कथा सुन्न जान मन लाग्यो घरबाट आउन मन लाग्यो अनि आएपछि पनि बसेर कथा भगवानका कथा सुन्न सुनिरहन मन लाग्यो भने म भित्र पहिलो भक्ति प्रवेश गरेछ भन्ने कुरा भन्नु पर्यो श्रवण भक्ति पहिलो भक्ति हो किनकि नसुनिकन जानिँदैन नजानिकन विश्वास हुँदैन अनि दोस्रो भक्ति भनेको कीर्तनम तिनै भगवानको नाम संकीर्तन गर्नु पाद सेवनम श्रवणम कीर्तनम विष्णु स्मरणम तिनै भगवानको स्मरण गर्नु चिन्तन गर्नु पाउको सेवा गर्नु अर्चना पूजा गर्नु वन्दना गर्नु दास्य भावले सख्य भावले आत्मनिवेदनको भावनाले उनी भगवानप्रति समर्पित बन्नु भक्ति सेन नवलक्षणा यी नौ प्रकारका भक्ति हुन्छन् भनेर सुनाउनु त्यति भन्ने बित्तिकै हिरण्यकश्यपले फेरि तल भुइँमा फ्याँके होइन यसले त खालि नारायणको कुरा गर्छ मैले भनेको पढे पढाउन चाहेको अझै पढ्या रहेन रहेछ कतै ती गुरुहरूले पो अझ त्यस्तो विद्या पढाउन थाले कि जाऊ जाऊ ती गुरुहरूलाई बोलाएर ल्याऊ भनेर पठाए गुरुहरूलाई बोलाएर लिएर आए गुरुहरू बिचरा हात जोडेर भन्नुहुन्छ महाराज किन बोलाउनु भयो हजुरले हामीलाई तिमीहरूले मेरो छोरालाई नारायण सम्बन्धी विद्या पढाउँछौ मैले के पढाउनु भने थिए भन्दा गुरुहरूले भने न प्रणीतम न पर प्रणीतम सुतो वदति सतवेन्द्र शत्रु नैसर्गिकीयम अतिरस्य राजन नियत समन्यम कददास्ममान महाराज मैले पनि तपाईँका छोरालाई त्यस्तो पढाएको होइन उसले पनि होइन हामी दुवैजनाले यस्तो पढाएकै होइन तपाईँको छोराले त उल्टै हामीलाई पढाउँछ उल्टै सिकाउँछ हामीहरूले पढाएको होइन भने गुरुहरूले भने तिमीहरूले पनि होइन मैले पनि होइन मेरा शत्रुको नाम लिन्छ भने मेरो छोरै भए पनि म छोड्दिनँ यसलाई भनेर मनमा विचार गरेर प्रह्लादजीलाई मार्ने विचार गरे हिरण्यकश्यपले मैले हात्ती पालेर राखेको जो हात्तीद्वारा कुल्चाएर मारिदेऊ भनेर आज्ञा दिए माउतेले हात्ती लिएर आए प्रह्लादजीलाई डोरीले बाँधेर आँगनमा लडाएको छ हात्ती जब आउन लागे छेउमा हात्ती आउन लाग्ने बित्तिकै प्रह्लादजीले भन्नुभयो हे गणेश देवता तपाईँ कति महान हुनुहुन्छ हे गणपति मेरा स्वामी नारायणको पूजा गर्नुभन्दा पहिले तपाईँको पूजा गरिन्छ होइन त गणेशको पहिला पूजा हुन्छ हजुर त मेरा स्वामी भन्दा पनि महान हुनुहुन्छ भनेर गणपतिको स्मरण गर्ने बित्तिकै हात्ती फनक्क फर्केर गए महाराज हात्तीले कुल्चिन मानेन भने मैले सर्प पालेर राखेको जो सर्पद्वारा डसाएर मारिदेऊ भने सर्पै सपेराले सर्प लिएर आए प्रह्लादजी भन्नुहुन्छ हे नाग देवता तपाईँ कति महान हुनुहुन्छ तपाईँ जुन भगवान् शिवका गलामा बस्नुहुन्छ नि तिनै भगवान् शिव पनि मेरा स्वामी नारायणको भजन गर्नुहुन्छ भने तपाईँ र म त उस्तै त भयौँ नि गुरु दाई गुरु भाइ भयौँ होइन र भन्नुहुन्छ त्यति भन्ने बित्तिकै नाग देवता पनि फर्केर गएर बाकसभित्र पसे महाराज नागले पनि डसेन भने त्यसो भने ठिकै छ भोजनमा विष लगाएर खुवाएर मारिदेऊ भनेर आज्ञा दिन भोजनमा विष लगाएर खुवाइदिए प्रह्लादजीलाई तर पनि त्यो विषद्वारा पनि प्रह्लादजीको मृत्यु भएन त्यो अल्गा पहाडबाट हिमै हिउँले युक्त भएका पहाडबाट झारिदेऊ भनेर आज्ञा दिए
डोरीले बाँधेर हात खुट्टा बाँधेर अलगा पहाडबाट लगेर झारी दिए प्रह्लाद जी बेलुका आएर सुते बिहान उठेर यसो आँगनमा हेर्दा त प्रह्लाद जी घरका आँगनमा बसेर श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव भन्दै भगवानको नाम लिँदै पसिरहनु भएको रहेछ महाराज हजुरको छोरो त अझै पनि मरेन छ अझै पनि मरेन छ भनेर सुनाइदिए त्यति भन्ने बित्तिकै हिरण्यकश्यपले भने त्यसो भने म अर्को उपाय गर्छु भने हिरण्यकश्यपको एउटी बहिनी थिइन् जसको नाम थियो होलिका ती होलिकालाई ब्रह्माजीले एउटा दिव्य वस्त्र प्रदान गरेको थियो तपस्या गरेकी थिइन् उनले जुन वस्त्र लगाएर पानीभित्र प्रवेश गर्दा पानीले डुबाउँदैन थियो आगामा जाँदा आगोले जलाउँदैन थियो त्यस्तो खालको वस्त्र थियो बहिनीलाई भने बहिनी तिमी त्यो वस्त्र कपडा लगाएर एउटा खुल्ला चौरमा गएर बस वरिपरिबाट दाउरा थुपारेर हामी आगो लगाइदिन्छौँ तिमी प्रह्लादलाई काखमा राखेर बस प्रह्लादजी जलेर भस्म होस् तिमीलाई केही पनि हुँदैन भने होलिकाले त्यसै गरी काखमा राखेर बस्यो आगो लगाइदिए आगो बल्न थाल्यो सज्जन बल्न लाग्यो हिरण्यकश्यपले विचार गरे अब पक्कै मर्छ भनेर विश्वस्त थिए जब अग्नि शान्त भयो अग्नि शान्त भएपछि छेउमा गएर हेर्दा त बहिनी होलिकाको त हड्डीको टुक्रा पनि छैन प्रह्लादजी त जस्ताको तस्तै अग्निका बिचमा बसेर श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव श्री श्याम नारायण हे मुकुन्द लक्ष्मीपते के सब वासुदेव भन्दै बसिरहनु भएको छ जतिखेर हावा चल्न थाल्यो जतिखेर आगो बल्यो त्यतिखेर हावा चल्यो भगवानका कृपाले त्यो हावाका कारणले गर्दा होलिकाको शरीरको कपडा उडेर प्रह्लादका काखामा शरीरमा बेरियो त्यो कपडा जुन होलिकाले लगाएकी वस्त्र थियो नि ब्रह्माले दिएको त्यो प्रह्लादका शरीरमा बेरियो प्रह्लाद सुरक्षित हुनुभयो होलिकालाई अग्निले जलाएर समाप्त गरिदियो हेर्नुहोस् होलिकालाई अग्निले जलाएर समाप्त गरिदियो उनी निर्वस्त्र हुने बित्तिकै अग्निले जलाएर समाप्त गरिदियो जिसको राखे साइय मार सकेन कोही जसको रक्षक स्वयं भगवान हुनुहुन्छ भने उसलाई कसैले पनि मार्न सक्दैन मार्न त परै जाओस् टेढा आँखाले हेर्ने आँट पनि गर्न सक्दैन जसको रक्षक स्वयं भगवान हुनुहुन्छ यसरी कसै गर्दा पनि मार्न सकेनन् अब यत्रो दुःख दिए अब चाहिँ पक्कै सुध्रिन्छ होला भनेर नि प्रह्लादलाई फेरि पठाए पढ्न भनेर गएर विद्यालयमा पढ्न लाग्नुभयो एक दिन दिउँसोको समय थियो दिउँसो गुरुजीहरू भोजन गर्न जानुभएको थियो त्यतिखेरै दैत्य बालकहरूले प्रह्लादजीलाई हातमा समाएर तान्दै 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 लिएर गए चौरमा चौरमा लिएर गएर वरिपरि राखे बसे उनीहरू प्रह्लादलाई बिचमा राखे अनि प्रह्लादजीलाई भन्न लागे प्रह्लाद तँलाई मार्न भनेर तेरा पिताले के चाहिँ गर्नु भएन तर त्यत्रो दुःख दिँदा पनि तेरो मृत्यु भएन नि कारण के हो भनेर सोधे उनीहरूले तँमा यत्रो शक्ति कसरी आयो नि प्रह्लाद भनेर सोधे प्रह्लादजीले भन्नुभयो भाइ हो म जुन भगवानको भजन गर्छु नि तिनै भगवानले मेरो रक्षा गर्नुहुन्छ भन्छ अनि प्रह्लाद भगवानको भजन भनेको त बुढेसकाल लागेपछि गर्नुपर्छ अरे भन्ने सुनेका थियौँ हामीले त बुढापामा तँ त सानैदेखि भगवानको भजन गर्न थालिस् तेरो त पारै बेग्लै छ त भनेर सोधे दैत्य बालकहरूले प्रह्लादजी भन्नुहुन्छ भाइ हो भगवानको भजन बुढेसकालमा कहिले पनि हुँदैन बुढापामा भगवानको भजन हुँदै हुँदैन किन भन्दा वृद्ध अवस्थामा हुँदैन कतिखेर गर्ने त भगवानको भजन भन्दा कौमार आचरेत प्राज्ञो धर्मान भागवता निह भगवानको भजन त कुमार अवस्थाबाट नै प्रारम्भ गर्नुपर्छ कुमार अवस्था भनेको पाँच वर्षदेखि पन्ध्र वर्ष बिचको जो दस वर्षको समय हो नि त्यतिखेरबाट नै यो मनलाई भगवानतिर लगाएको छ भने त्यतिखेर नै त्यो समयमा नै पुराण सुन्न जाने बानी छ भने सत्सङ्ग गर्ने बानी छ भने मन्दिर जाने बानी बसेको छ भने घरमा आमाले दिएको संस्कार त्यतिखेर जे छ त्यो संस्कार चाहिँ
जीवन भरी बनी रही रहन्छ पंद्रह वर्ष बीचमा गरेको कर्म रही रहन्छ मर्ने बेला सम्म पनि त्यो संस्कारले छोड्दैन मान्छेलाई पांच वर्ष देखि पंद्रह वर्ष बीचमा गरेको कर्म त्यो संस्कारको बीजारोपण जो सँग छ त्यो निरन्तर फुलिरहन्छ फलिरहन्छ बढिरहन्छ संस्कार तर यदि सोलह वर्ष लागेपछि जवानी सुरु हुन्छ जवानी सुरु भएपछि विषय वासनातिर संसारतिर मन जान्छ अनि त्यो संसारतिर गएको मनलाई समेटेर भगवानतिर लगाउन कहिले पनि सकिदैन भगवानको भजन पूजन भनेको त सत्संग भनेको त कुमार अवस्थाबाट नै प्रारम्भ गरेको हुनुपर्छ किनकि त्यो पांच वर्षदेखि पंद्रह वर्ष बीचमा भनेको कच्चा दिमाग हुन्छ संसारतिर नगएको एकदमै स्वच्छ दिमाग स्वच्छ बुद्धि हुन्छ मान्छेको त्यतिखेरको बुद्धि भनेको त्यो स्वच्छ बुद्धिमा जे लगाएको छ नि त्यो सानामा सोलह वर्ष भन्दा पहिले त्यो चाहिँ बसेरी रहन्छ जसरी इटा भट्टामा इटा बनाउने वाला व्यक्तिले पहिला काँचो माटो मुस्छन् अनि माटो मुसेर चाहिँ त्यो काँचो इटाको आकार बनाउँछन् पहिले काँचो माटामा माटाको अनि इटाको आकार बनाएर त्यसमा इटा भट्टाको नाम अर्थात् केही चित्र बनाउँछन् काँचो माटामा अनि लगेर आगामा पोल्छन् भट्टामा लगाएर पोल्छन् पोलेर जब त्यो इटा तयारी भएर इटा निक्लिसकेपछि पनि त्यो काँचा माटामा लेखेको नाम चित्र जस्ताको तस्तै हुन्छ जबसम्म त्यो इटा फुटेर जाँदैन तबसम्म रही नै रहन्छ तर त्यो इटालाई सारो बनाएर पहिला पकाएर अनि त्यसमा नाम चित्र लेख्यो भने त्यो चित्र नाम रहँदैन त्यो लेखिँदैन त्यो छेचै मेटिएर जान्छ त्यस्तै प्रकारले मान्छेको पनि कच्चा दिमाग विषय वासनातिर नगइकन खाली दिमाग भएकै बेला त्यतिखेर जे भरेको छ जे संस्कार लगाएको छ जे बानी बसेको छ त्यो मर्ने बेलासम्म पनि रहिरहन्छ खरानी नहुन्जेलसम्म त्यो रहि नै रहन्छ तर सोलह वर्षदेखि उता लागेपछि जवानी सुरु भएपछि यो मन जाँदैन भगवानतिर र अर्को कुरा वृद्ध अवस्थामा त झन् साह्रो भगवानको भजन हुँदै नै हुँदैन किन भन्दा वृद्ध अवस्थामा एउटा कुरा त शारीरिक पीडा हुन्छ शरीरमा अनगिनत रोग लागेका हुन्छन् रोगले सताएको हुन्छ टाउको दुख्छ भुँडी दुख्छ ढाड दुख्छ अनि सबै शरीर त दुख्थ्यो दुख्थ्यो शरीर दुख्दा दुख्दै मन पनि दुख्न थाल्छ वृद्ध अवस्था भएपछि परिवारले पनि बिस्तारै बिस्तारै अलिकति नराम्रो पो गर्न चाहेको हो कि जस्तो भान जब हुन थाल्छ व्यवहारले देखाउन थाल्छ त्यस्तो अनि बोलिदिने कोही हुँदैन आफ्नो मनको बह पोखिदिने कोही हुँदैन आफ्ना कुरा सुनिदिने कोही हुँदैन आफ्ना आफ्नामा मस्त हुन थाल्छन् परिवार पनि अनि जब एक्लो महसुस हुन थालेपछि अनि मन दुख्न थालेपछि त्यतिखेर यो मन भगवानतिर लाग्दैन शारीरिक पीडा अनि मानसिक पीडा दुईटै पीडाका कारणले गर्दा बडा दुःखमय जीवन हुन्छ वृद्ध अवस्था भनेको यदि भगवानसँग प्रार्थना गर्दा हुने भए वृद्ध अवस्था नआइदियो भने सबैभन्दा राम्रो मानव जीवनमा वृद्ध अवस्था भनेको त बडा दर्दनाक हुन्छ बडा पीडादायक हुन्छ त्यस्तो कुनै उपाय थियो र कुनै दुई चार लाख रुपियाँ एक करोडसम्म खर्च गर्दा पनि वृद्ध अवस्था नआउने कुनै औषधि थियो भने खानु जस्तो छ होइन खाँदा हुन्थ्यो भने हुन्थ्यो होला सज्जन त्यस्तो खालको मानव वृद्ध अवस्था भनेको त सबैभन्दा दर्दनाक समय हो पीडादायक समय हो वृद्ध अवस्था बडा कष्ट हुन्छ बडा पीडा हुन्छ अनि एउटा शारीरिक पीडा अर्को मानसिक पीडा थपिएपछि यो मन भगवानतिर कतै पनि लगाउन सकिँदैन बडा गाह्रो हुन्छ अनि वृद्ध अवस्थामा मुखमा दाँतै हुँदैन भगवानको नाम लियो नि राम राम भन्न खोज्यो नाम नाम हुन्छ जेब्रै फड्काइँदैन कृष्ण भन्यो कितना कितना हुन्छ कृष्ण पनि सही उच्चारण हुँदैन
राम नाम लिन त मन लाग्छ नि जबरजस्ती रा भन्ने बित्तिकै 10 चोटी भोकी लाग्छ बाहिर गएर खकार ठोकेर आउँदा म भन्ने बिर्सिन्छ बडै सालमा होसै हराउँदा राम नाम पनि आदि मात्रै हुन्छ पूर्ण हुँदैन त्यतिखेर बडा गाह्रो छ वृद्ध अवस्था भनेको त दुःखमय हुन्छ त्यसै कारणले गर्दा बुढेसकालमा वृद्ध अवस्थामा भगवानको भजन हुँदैन भगवानको भजन त कुमार अवस्थाबाट नै प्रारम्भ गर्नुपर्छ प्रह्लाद जी भन्नुहुन्छ त्यसो भने भाइयो के भगवानको भजन गर्नु राम्रो कुरा हो त भने अरूले प्रह्लादले भन्नुभयो राम्रो हो कि होइन सुनि हेरि हालन मलाई नै त्यसो भने के हामी पनि गर्न सक्छौं भगवानको भजन पनि प्रह्लादले भन्नुभयो यति बेर त म एउटा थिएँ अब तिमीहरू पनि भयो भने किन नहुनु त्यसो भने ल सुरु गरौँ अब भने सारा प्रह्लादलाई साथमा लिएर दैत्य बालकहरू पनि भगवानको भजन गर्दै नाम लिँदै लिँदै गल्ली गल्लीमा हिँड्न लागे सजग भ्रमण गर्न लागे भगवानको नाम लिँदै गाउँवासीहरू पनि गएर त्यही भिडमा मिसिएर भगवानको भजन गर्दै गल्ली गल्लीमा भ्रमण गर्न लागे आउनुहोस् हामी पनि एकैछिन भगवानको नाम स्वीकार गरौँ बन्नो जो प्रह्लाद जी महाराज को जय हो पतित पावन भगवन नाम को जय हो हरि ओम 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 हरि हरि ओम हरि ओम हरि ओम हरि ओम हरि ओम हरि मंत्र जपौं प्रभु को आओ मेरा साथी भाई मंत्र जपौं प्रभु को राध श्याम राध कृष्ण नारायण हरि को राध श्याम राध कृष्ण नारायण हरि को हरि ओम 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 हरि जीवन अमर है न अवश्य एक दिन मर्नु छ हाम्रो जीवन अमर है न अवश्य एक दिन मर्नु छ यो चोला छदै नाम जपौ न त्रयम लोक पर्नु छ यो चोला छदै नाम जपौ न त्रयम लोक पर्नु छ हरि ओम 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 हरि ओम
मुख्य मंत्र हरिओम कलियुगमा मुक्ति पाउने मुख्य मंत्र हरिओम सबै काम छोडी अब नाम जपौ हरिओम सबै काम छोडी अब नाम जपौ हरिओम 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 श्री हरि भगवान को जय हो प्रहलाद ने सहित वह ने संपूर्ण दैत्य बालक करो भगवान को भजन करते करते गली गली में हिन्न लागे हिरण्यकश्यप देशों ने दौड़ी दे आए भीड़ का बीच में पसेर प्रहलाद जिला तंदे तंदे घर में लिए गए हे दुर्विनीत मंदात्मन कुल भेद करा धमा हे नीच तलाई मैले कति चोटी भने कि मेरा शत्रु को नाम न ली मेरो नाम ली म भन्दा ठुलो बलशाली शक्तिशाली कोई छैन म यतिखेर तिनै लोक को राजा भएको छु भनेर गाली गरे प्रहलाद जी भन्नुहुन्छ पिताजी न केवलम मे भवतश्च राजन सबै बलम बलिराम चापरेशम तपाई बलशाली शक्तिशाली होइन पिताजी तपाईलाई त कसैले बल शक्ति दिएको छ दिने वाला त भगवान नारायण हुनुहुन्छ तपाई अर्काले दिएको शक्तिलाई दुरुपयोग नगर्नुहोस् भनेर भन्न तेरो नारायण नारायण भगवान भन्छस् तेरो नारायण जी कहाँ छ नि त भनेर सोधे प्रहलाद जी ने भन्नुभयो नारायण कहाँ हुनुहुन्छ होइन कहाँ जी हुनुहुन्न त्यो चाहिँ सुन्नुहोस् न घटघटवासी हे अविनाशी भगवान त यत्र तत्र सर्वत्र सबैतिर विराजमान हुनुहुन्छ तेरो भगवान सबैतिर छ त भन्न विश्व भने यस्तो या मन्द भाग्योक्त मदन्यो जगदीश्वर वासौ यदि सर्वत्र कस्मास्तम्भेन दृश्यते तेरो भगवान सबैतिर छ भने यो मेरा घरका खम्बामा चाहिँ म किन देख्दै छैन त भनेर सोधे प्रहलाद जीले भन्नुभयो पिताजी म त देखिरहेको छु हाम्रा घरका खम्बामा पनि भगवान बसिरहनु भएको छ अनि भगवानले मैतिर हेरेर मुसु मुसु हाँस्दै हुनुहुन्छ कति सुन्दर हुनुहुन्छ भगवान बसिरहनु भएको छ पिताजी मैले देखेँ भगवान त्यति भन्ने बित्तिकै तेरो भगवान यी छ त मेरा घरका खम्बामा भन्न त्यसो भने तेरो भगवानलाई छोड्दिन भनेर हातमा गदा लिएर एकचोटि आफ्नै घरका खम्बामा प्रहार गरिसकेन प्रहार गर्ने बित्तिकै गडगड गडगडको आवाज आयो त्यही खम्बा भाँचेर लाग्यो त्यही घरका खम्बाबाट साक्षात् परब्रह्म परमात्मा भगवान अनि सिंहको आफ्ना भक्तको वचनलाई सत्य गर्नका लागि परब्रह्म परमात्मा भगवान घरका खम्बाबाट प्रकट भएर हिरण्यकश्यप दौडिँदै गए हिरण्यकश्यप र भगवान ऋषिको युद्ध प्रारम्भ भयो युद्ध चल्दै थियो चल्दा चल्दै जब सन्ध्याकालको समय भयो अब रात्रिको समयमा त दैत्यहरूको बल बढ्छ भनेर भगवानले उसलाई दैलाका ठेलामा लगेर पल्याटी मारेर राखेर सोध्नुभयो तैँले ब्रह्मासँग के वरदान मागिसरे भाइ भनेर सोध्नुभयो भन्दा उनले भने मैले भनेको थिएँ म घरभित्र पनि नमरौँ बाहिर पनि नमरौँ अहिले एकदम आँचस भन्दा म हजुर दैलाका ठेलामा छौ भने भित्र पनि होइन बाहिर पनि होइन अरू के मागेको थियो भन्दा दिनमा पनि नमरौँ रातमा पनि नमरौँ अहिले कुन समय छ भन्दा दिन पनि होइन रात पनि होइन साँझ परेको छ अरू के मागेको थियो भन्दा ब्रह्माले सृष्टि गरेका बाह्र महिनाभित्र नमरौँ अहिले कुन समय छ कुन महिना हो भन्दा अहिले पुरुषोत्तम महिना छ अहिले मलमास छ पुरुषोत्तम मास छ भनिन्छ जसलाई अनि अरू के मागेको थियो भन्दा म पृथ्वीमा पनि नमरौँ आकाशमा पनि नमरौँ अहिले त कहाँ छस् भन्दा हजुरका काखामाथि छु पृथ्वीमा पनि होइन आकाशमा पनि होइन भने अनि अरू के मागेको थियो भन्दा ब्रह्माले सृष्टि गरेका जीव जन्तुद्वारा नमरौँ भगवान्ले भन्नु म जस्तो सृष्टि देखेका थिएँ मैले कतै शिर बाघको शरीर मान्छेको भन्दा थिएन प्रभु पहिलोचोटि देख्दैछु भने अनि अरू के मागेको थियो भन्दा मैले भनेको थिएँ प्रभु कुनै शस्त्र अस्त्रद्वारा नमरौँ भगवान्ले भन्नु यी मेरा लामा नङ छन् नि यी शस्त्र हुन् कि अस्त्र हुन् भन्दा नङ भनेका शस्त्र पनि होइनन् र अस्त्र पनि होइनन्
अरु के मागेका थियो भन्दा सजीव निर्जीव कसैद्वारा नमानौ भगवानले भन्नु मेरा नङ छन् नि सजीव हुन् कि निर्जीव हुन् भन्दा नङ सजीव पनि होइन र निर्जीव पनि होइन तेरा वरदान परा भए भन्दा हाँ भगवानले तुरुन्तै रामा नङ छातीमा गाडेर छाती फटाएर आक्रा भणी निकालेर भ्याके दिनुभयो हिरण्यकश्यपको राम नाम सत्य भयो सज्जन र सत्य भयो तर पनि अझै भगवान नृसिंहको क्रोध शान्त भएको थिएन ब्रह्माले गएर माता लक्ष्मीलाई लिएर आउनुभयो लक्ष्मीले पनि भगवान नृसिंहको भयंकर स्वरूप देख्दा भगवान देख्दा पनि अझै पनि भगवानको क्रोध शान्त भएन त्यहाँबाट प्रह्लादलाई ब्रह्माले भन्नुभयो प्रह्लाद तिमी जाऊ गएर किनकि भगवानको अवतार भनेकै भक्तका लागि हुन्छ तिमी जाऊ अब भनेर भन्नुभयो प्रह्लादजीले गएर भगवानका पाउमा झुकेर प्रणाम गर्नुहुन्छ सपाद मौले पतितम तमर्भकम् विलोक्य देवा कृपया परिप्लुता आफ्नो भक्तले आएर आफ्ना पाउमा झुकेको देख्ने बित्तिकै भगवानका आँखाबाट आँसुका धारा बग्न लागे भगवानको क्रोध शान्त भयो प्रह्लादलाई उठाएर भगवानले हृदयमा लगाउनुभयो भन्नुहुन्छ प्रह्लाद तिमी मसँग वरदान माग हृदयमा लगाएर भगवानले पहिले भन्नुभयो प्रह्लाद तिमीलाई मार्न भनेर तिम्रा पिताले कति दुःख दिए तिमीलाई कति दुःख दिए तिमीलाई तर त्यत्रो दुःख पाउँदा पनि तिमीले मेरो नाम लिन छोड्यौन मेरो भक्ति गर्न छोड्यौन र मैले आएर त्यतिखेर तिमीलाई त्यो दुःखबाट बचाउन सकिन प्रह्लाद मलाई क्षमा गरिदेऊ है भनेर भगवानसँग क्षमा भगवान क्षमा माग्नुहुन्छ भक्त प्रह्लादसँग क्षमा माग्नुहुन्छ कति भक्त वत्सल हुनुहुन्छ बचाएको भगवानले नै थियो बचाएको भगवानले नै थियो तर पनि भगवान स्वयं भन्नुहुन्छ मैले बचाउन सक्दिनँ मलाई क्षमा गर भन्नुहुन्छ अनि प्रह्लादले भगवानको दिव्य स्तुति गर्नुहुन्छ ब्रह्मा दय सुरगण मनयो तसिर्था सत्वैकता नमतयो वचसं प्रवाहै नारादितुं पुरुगुणै रदुना पिप्रो किं तुष्टुमर्हति समे हरिरुग्रजाते हे प्रभु परमात्मा ब्रह्मा जस्ता ठुला ठुला देवताहरूले ऋषि मुनि साधु सन्तहरूले हजुरको भजन गर्छन् तर पनि हजुर उहाँहरू प्रति प्रसन्न हुनुहुन्न तर आज म जस्तो एउटा वाहम रज प्रभवै सतमो देखेस्मिन् जातस्वरी तरकुले चतवानुकम्पा म जस्तो एउटा दैत्य कुलमा उत्पन्न भएको रजोगुणी बालकलाई पनि हजुरले दर्शन दिनुभयो मेरो तुच्छ कुल पनि मेरो स्वभाव कर्म पनि नराम्रो तर पनि हजुरले दर्शन दिएर आज मलाई भक्तको रूपमा स्वीकार गरिदिनु भयो म धन्य भएँ म कृतकृत्य भएँ प्रभु भनेर प्रह्लादजीले भगवानको दिव्य स्तुति गर्नुहुन्छ भगवानले भन्नुभयो प्रह्लादलाई भगवानले भन्नुभयो अब वरदान माग प्रह्लाद भन्नुहुन्छ प्रभु यदि राशि समय कामान वरास्तम वरदर्शवाद कामान हृदय सम्रोहाद भवतस्तो वरम ऋणे प्रभु तपाईँ मलाई वरदान दिनै चाहनुहुन्छ भने एउटा वरदान दिनुहोस् मलाई कस्तो वरदान भन्दा मेरा मनमा कामना कहिले पनि प्रकटै नहो इच्छा शक्ति नै प्रकट नहोस् इच्छै मरेर जाउन् संसार इच्छा रहन्छ भने तपाईँलाई प्राप्तिको इच्छा मात्रै रहोस् अरू सबै इच्छा जति समाप्त हुन् प्रभु किनकि इच्छाले मनुष्यलाई दुर्गतितिर उन्मुख बनाउँछ त्यसैले मेरा इच्छा समाप्त हुन् भगवानले भन्नुभयो तिमी मेरा भक्त हो प्रह्लाद मेरा भक्तमा यस्ता राम्रा लक्षण त पहिल्यैदेखि छन् राम्रो लक्षण नभई त भक्तै हुँदैन तिमीले अर्को पनि वरदान माग भनेर भगवानले भन्नुभयो प्रह्लादले भन्नुभयो प्रभु एउटा अर्को वरदान दिनुहोस् कस्तो वरदान भन्दा मेरा पिता हिरण्यकश्यपुले तपाईँसँग द्वेष मात्रै गरिरहनु भयो हजुरकै हातबाट मेरा पिताको मृत्यु पनि भयो भने मेरा पिताले नरक जानु नपरोस् प्रभु म यही वरदान चाहन्छु हजुरसँग मेरा पिताको दुर्गति नहोस् मेरा पिताको मोक्ष होस् म यही चाहन्छु मलाई अर्थ केही वरदान चाहिएको छैन भनेर प्रह्लादले आफ्ना पिताको मोक्षको कामना गर्नुभयो भगवानसँग भगवानले भन्नुभयो प्रह्लाद तिमी जस्तो भक्त र पितृभक्त पाएर म पनि धन्य भए आज भगवानका आँखामा फेरि पनि आँसु आए तिमी जस्तो पितृभक्त र मेरो भक्त धन्य छौ तिमी बाबु आजदेखि उपरान्त एउटा नियम चल्नेछ अब प्रह्लाद भगवानले भन्नुभयो कस्तो नियम भन्दा त्रिसप्तमी पिता पुत्र सपित्रि सहते नग यत् साधुस्य गृहे जातो भवा कैकुल पावनः प्रह्लाद
तिमी जस्ता मेरा भक्तले र तिमी जस्ता पितृ भक्तले जसका कुलमा जसका वंशमा जन्म लिन्छन् भने त्यसका 21 कुल पितृहरूले मेरो धामलाई प्राप्त गर्नेछन्। अब देखि त्यो नियम चल्नेछ। मरिसकेका पितृहरू 7 कुल र आफू लगायत मरिने वाला 7 कुल र मावला पक्षका पनि 7 कुल गरेर 21 कुल पितृले मेरो धामलाई प्राप्त गर्नेछन्। आज देखि त्यो नियम चल्नेछ। भने तिमी जस्ता पिता तिमी जस्ता भक्तलाई जन्म दिने तिम्रा पिता के नरक जान्छन् त? त्यो हुनै सक्दैन। अनि अर्को कुरा, जसको मेरा हातबाट मृत्यु हुन्छ उसको दुर्गति कहिले हुँदैन, उसको सद्गति हुन्छ। तिम्रा पिताले मेरो धामलाई प्राप्त गरिसकेका छन्, तिमी निश्चिन्त बस र अब जाऊ। गएर तिमीले आफ्ना पिताको दाह संस्कार गर, तसंस्कार क्रिया कर्म गर, पिण्डदान जलदान गर, अनि तिमी गएर राजा बनेर राजसत्ता चलाऊ र मेरो सनातन धर्मको प्रचार प्रसार गर। तिम्रो कल्याण हुने छ प्रह्लाद भनेर भगवानले वरदान दिनुभयो। त्यहाँबाट भगवान अन्तरित हुनुभयो, अन्तरित हुनुभयो र प्रह्लादले पिताको दाह संस्कार कर्म दशगात्र गरेर अनि राजा बनेर सनातन धर्मको प्रचार प्रसार गर्दै राजसत्ता चलाएर भगवानको प्रगाढ भक्ति प्राप्त गर्दै जीवन व्यतीत गर्नुहुन्छ प्रह्लादजी महाराजले। सज्जन यता सुखदेवजीले परीक्षितलाई र नारदजीले युधिष्ठिरलाई भन्नुभयो, राजन अब तिमी कसरी भन्न सक्छौ कि भगवान दैत्यसँग द्वेष गर्नुहुन्छ, देवतासँग मात्रै प्रेम गर्नुहुन्छ भनेर कसरी भन्न सक्छौ? दैत्य कुलमा उत्पन्न भएका प्रह्लादलाई पनि भगवानले दर्शन दिनुभयो भने जसले जस्ता प्रकारले भगवानको भजन गर्छ त्यस्तैलाई भगवानले उसै प्रकारले उसका मनोइच्छा प्रकारले नै उसलाई भगवानले उसको इच्छा पूर्ण गरिदिनुहुन्छ। भगवान पक्षपाती हुनुहुन्न, भगवान त सबैका हुनुहुन्छ, सबैको कल्याण चाहनुहुन्छ। भगवानका नजरमा कोही पनि पराया छैन, सबै भगवानका भक्त हुन् भनेर यसरी परम भागवत प्रह्लादजीको कथा प्रसङ्ग भागवतको सप्तम स्कन्दमा सुखदेवजीले वर्णन गर्नुभयो। अब अगाडि भागवतको अष्टम स्कन्द प्रारम्भ हुन्छ। यहाँदेखि उताको कथा प्रसङ्ग हामी भोलि बिहान ठिक 11 बजेदेखिको कथामा श्रवण गर्नेछौँ। सज्जन 11 बजेदेखि हाम्रो कथा प्रारम्भ हुन्छ र भोलि हाम्रा घरमा साना बालकृष्ण भगवान आउँदै हुनुहुन्छ। भोलि कृष्ण जन्म महोत्सव प्राकट्य उत्सव हामी धुमधामसँग मनाउनेछौँ। भोलि 2 देखि 2:30 बजेभित्रमा हामी कृष्ण जन्म महोत्सव मनाउनेछौँ। हजुरहरू सबैजना अधिक भन्दा अधिक संख्यामा आएर कृष्ण जन्म महोत्सवको आनन्दलाई स्वीकार गर्नुहुनेछ भन्ने यिनै कामनाका साथमा आउनुहोस्। अब हामी आरती गरौँ र आरती पुष्पाञ्जली गरेर टीका प्रसादलाई ग्रहण गरेर मात्रै हजुरहरू जानुहुनेछ। कर्ता परिवार श्रेष्ठ परिवारको नम्र निवेदन छ हजुरहरू सबैजनालाई, उहाँहरूले प्रसाद निर्माण गराउनु भएको छ। यो कथा पण्डालदेखि पछाडिपट्टि सानो एउटा प्रसादालय छ, त्यहाँ जे जस्तो प्रसाद बनेको छ हजुरहरू सबैले पालै पिलो गएर प्रसादलाई स्वीकार गरेर मात्रै अनि यहाँबाट प्रस्थान गर्नुहुनेछ। र बेलुका हाम्रो सन्ध्याकालीन ठिक 7 बजेबाट आरती पुष्पाञ्जली महात्म्य भजन कीर्तनका कार्यक्रमलाई हामी अगाडि बढाउनेछौँ। सन्ध्याकालीन सत्रमा पनि भन्दै आउनुहोस्। अब हामी आरती गरौँ। सबै कर्ता परिवारहरू उठेर र सबैजना हामी आफ्ना आफ्ना ठाउँमा उभिएर आरतीको दर्शन गर्नेछौँ। ओम सर्वगण गुम स्वस्थ आत्मशनि प्रजा शनि पशु शनि लोक शन्य भय शनि अग्नि प्रजां बहुलां मे करोत्पन्नं पयोरेतो अस्मा सुधत्त चन्द्रादित्यो च धरणि विद्युदग्निस्तथैव च त्वमेव सर्वज्योतिंषि तेन नीराजयाम्यहम्। आरती कुञ्ज विहारी की श्री गिरिधर कृष्ण मुरारी की, आरती कुञ्ज विहारी की श्री गिरिधर।